काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा जारी। मुद्दा न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा सुनवाई हुँदै काठमाडौँ महानगरपालिकाले ल्यायो रु 25 अर्ब 54 करोड रुपियाँको बजेट। भरतपुर महानगरपालिकाले ल्यायो 6 अर्ब 31 करोड रुपियाँको बजेट। कृषिमा 7 करोड बजेट विनियोजन। देशभरका स्थानीय तहले आज बजेट सार्वजनिक गर्दै तिलोत्तमा नगरपालिकाले ल्यायो 2 अर्ब 73 करोड 84 लाखको बजेट। विराटनगर महानगरपालिकाको बजेट 3 अर्ब 28 करोड रुपियाँ। काठमाडौँ महानगरपालिकाले शिक्षकहरूलाई अब मासिक रूपमा तलब भत्ता दिने, प्राध्यापकको पनि बढ्यो भत्ता। यति ओम्नी प्रकरणमा भ्रष्टाचार देखिए कुनै नेतालाई पनि नछोड्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको घोषणा। गृहमन्त्री श्रेष्ठले गरे रवि लामिछानेको प्रशंसा। समर्थनमा ठोके रासपाका सांसदले टेबल। जन्मसिद्ध नागरिकका सन्तानहरूलाई आजदेखि नागरिकता दिइँदै प्रधानमन्त्री प्रचण्डलाई सरकार टिकाउन सत्ता गठबन्धनबाटै चुनौती। फुटको सङ्घारमा सत्तारूढ दल गठबन्धन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तनावमा। 11 किलो सुन घोटालाको आशंकामा जलहरी जाँच्न अख्तियारको टोली पशुपतिनाथमा। अख्तियारको टोली आउने भएपछि खाली गराइयो पशुपतिनाथ मन्दिर। काठमाडौँ महानगरपालिका विरुद्ध फुटपाथ व्यवसायी सडकमा उत्रिने, नगर प्रहरीको प्रतिकार गर्न टिम तयार। काठमाडौँ महानगरपालिकाले थप 803 जना कर्मचारी करारमा भर्ती गर्ने, नगर प्रहरीको कोटा 500। काठमाडौँ महानगरपालिकाले आफ्नै टेलिभिजन सञ्चालनमा ल्याउने छुट्टायो बजेट। प्रचार गरेर धर्म परिवर्तन गराउने प्रति सरकार गम्भीर भएको छ र तिनीहरूलाई कारबाही गर्ने सांसद तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको टिप्पणी। मनसुनको समयमा पनि तातो हावाको लहर फैलिन सक्ने। उर्लियो सेयर बजार। 62 अङ्कले नेप्से बढ्दा 6.5 अर्बको आज कारोबार। गृहमन्त्रीले फिर्ता गरे विशिष्ट व्यक्तिको सुरक्षामा खटिएका 316 जना सुरक्षाकर्मी। नक्कली हुट्टानी शरणार्थी प्रकरणमा अनुसन्धान रोकिएको छैन भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको अभिव्यक्ति। सत्ता सम्हालेपछिको 6 महिने प्रगति विवरण सार्वजनिक गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विवरण तयार पार्दै बाढी र पहिरोमा परि 10 दिनमा 17 जनाको मृत्यु, 26 जना अझै बेपत्ता र सहकारी संस्था विरुद्धको उजुरीले सिआइबीको कोठा भरिन लागेको गृहमन्त्री श्रेष्ठको भनाई। कोरिया जान नपाएका युवाहरूले घेरे इपिएस कोरिया शाखा। प्रहरी जवान र हवलदारहरूलाई 16 वर्षमै अवकाश दिने गरी सरकारको तीव्र तयारी। के छन् त नियम, यसबारे सम्पूर्ण जानकारी। आउँदो अक्टोबर महिनामा विश्वका 2 धनाढ्यहरू एलन मार्क्स र मार्क जुबर्ग बीच केज फाइट हुने। एसईको नतिजा असार 18 गतिभित्रै अन्तिम तयारीमा परीक्षा बोर्ड। काङ्ग्रेस नेता कोइरालाको प्रश्न, पार्टी छिया भयो, कसरी पुनर्जीवन दिने हो? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा दर्ता भएको छ। अधिवक्ता वर्षा कुमारी झाबाट दर्ता भएको उक्त मुद्दा न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा सुनवाई हुने बताइएको थियो। शुक्रबार अधिवक्ता झाले सर्वोच्च अदालतमा बालेन्द्र शाह विरुद्ध अदालतको अवहेलनाको निवेदन दर्ता गराएकी थिइन्। उच्च अदालत पाटनले सिनेमा हल सञ्चालकहरूलाई हिन्दी फिल्म नरोक्न महानगर विरुद्ध अन्तरिम आदेश जारी गरेको थियो। उक्त आदेश जारी भएसँगै काठमाडौँका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत आफूले आदेश नमान्ने बताएका थिए। जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ, म कुनै पनि कानुन र अदालतलाई मान्नेवाला छैन, बालेनको टिप्पणी रहेको थियो। फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ, बालेनले भनेका थिए। यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु, नेपालको भनेको नेपाल भारतको अधीनमा थियो, अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ
भन्दै बालेन्द्र शाहले कडा व्यङ्ग्य प्रहार गरेका थिए। यसको लागि जुनसुकै सजाय भोग्न पनि आफू तयार रहेको तर फिल्म चल्न नदिने र चल्न दिइने छैन काठमाडौँका मेयर बालेन्द्र शाहको घोषणा रहेको थियो। उनले सामाजिक सञ्जालमा लेखेका थिए, उक्त अभिव्यक्तिले अदालतको अवहेलना हुने भन्दै अधिवक्ता झाले सर्वोच्च अदालतमा निवेदन दर्ता गराएकी हुन्, जसमाथि आजै प्रारम्भिक सुनवाई हुने भनिए तापनि अन्ततः मुद्दा हेर्न नभ्याइनेमा गएको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्धको मुद्दा हेर्न नभ्याइनेमा परेको हो। आइतबार न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा बालेन्द्र शाह विरुद्धको रिट परेको थियो। अदालतको आदेश मान्दिन भन्ने अभिव्यक्तिबाट अदालतको अवहेलना भएको भन्दै अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्च अदालतमा शुक्रबार रिट दर्ता गराएकी थिइन्। उक्त रिटमाथि सुनवाईका लागि आइतबारको पेशी तोकिएको थियो। रिट निवेदनको अन्तिममा रहेको अधिवक्ता झाको रिट हेर्न नभइनेमा परिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहलाई अदालतले कस्तो सजाय सुन्नुपर्छ, कस्तो फैसला हुनुपर्छ, तपाईँहरूले यसबारे काठमाडौँका मेयर बालेन्द्र शाहको अभिव्यक्तिको र स्ट्यान्ड कस्तो छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकाले रु 25 अर्ब 54 करोडको बजेट लिएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि रु 25 अर्ब 54 करोड रुपियाँ 78,20,000 को बजेट विनियोजन गरेको छ। आज राष्ट्रिय सभा गृहमा उपप्रमुख एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक सुनिता डङ्गोलले सार्वजनिक गरेको बजेटमा चालुतर्फ रु 8 अर्ब 61 करोड 53,28,000 र पुँजीगततर्फ रु 16 अर्ब 93 करोड 24,92,000 रुपियाँ बजेट विनियोजन गरिएको जानकारी प्राप्त भएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षका लागि रु 25 अर्ब 41 करोड 96,97,000 को बजेट विनियोजन गरेको बताइएको छ। चालु आर्थिक वर्षको तुलनामा आगामी आवको बजेट करिब रु 14 करोडले बढी भएको बताइएको छ। आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य, शिक्षालाई र पूर्वाधारलाई प्राथमिकताका साथ बजेट विनियोजन गरिएको छ, जस अन्तर्गत पूर्वाधारमा सबैभन्दा धेरै रु 7 अर्ब 34 करोड 64,71,000, शिक्षामा रु 1 अर्ब 32 करोड र स्वास्थ्यमा रु 92 करोड 66,44,000 बजेट विनियोजन गरिएको छ। दर्शकबिन, यसैबीच काठमाडौँ महानगरपालिकाले शिक्षकहरूलाई मासिक रूपमा तलब दिने बताइएको छ। काठमाडौँ महानगरपालिकाले शिक्षकहरूलाई मासिक रूपमा तलब दिने जानकारी दिएको हो। आगामी आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गर्दै उपमेयर सुनिता डङ्गोलले हाल चौमासिक रूपमा तलब पाउँदै आएका सामुदायिक विद्यालयका शिक्षकहरूलाई मासिक रूपमा तलब उपलब्ध गराउने घोषणा गरेकी छिन्। महानगरपालिकाका सामुदायिक विद्यालयहरूका शिक्षकहरूलाई मासिक रूपमा तलब दिनका लागि काठमाडौँ महानगरपालिकाले 30 करोडको शोध भर्ना कोष खडा गरेको समेत जानकारी प्राप्त भएको छ। यसैबीच यता भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को लागि 6 अर्ब 31 करोड 97,90,000 रुपियाँको बजेट प्रस्तुत गरेको छ। आइतबार भएको 13औं अधिवेशनमा उपमेयर चित्रसेन अधिकारीले महानगरपालिकाको बजेट प्रस्तुत गरेका हुन्। महानगरले आगामी वर्ष आन्तरिक आय 1 अर्ब 75 करोड हुने प्रक्षेपण गरेको छ। अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट 1 अर्ब 83 करोड 89,75,000 केन्द्र तथा बागमती प्रदेश सरकारकी राजस्व बाँसफाँडबाट प्राप्त 54 करोड 80,15,000, जनसहभागिताबाट 50 करोड, सडक बोर्ड नेपालबाट 3 करोड र बैंक मौजूदा 1 अर्ब 65 करोड रहने प्रक्षेपण महानगरपालिकाको रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच कृषिमा 7 करोड समेत बजेट छुट्याउने भरतपुर महानगरपालिकाले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच आज देशभरका स्थानीय तहहरूले बजेट सार्वजनिक गरेका छन्। स्थानीय तहहरूले आज बजेट सार्वजनिक गरेका हुन्। काठमाडौँ महानगरपालिका सहित देशभरका स्थानीय तहहरूले आगामी आर्थिक वर्ष 2080-81 का लागि आज बजेट सार्वजनिक गरेका हुन्। यता दर्शक महानुभावहरू, तिलोत्तमा नगरपालिकाले 2 अर्ब 73 करोड 84 लाखको बजेट सार्वजनिक गरेको छ भने विराटनगर महानगरपालिकाको बजेट 3 अर्ब 28 करोड रुपियाँ रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले यति ओम्नी सुरक्षण मुद्रा लगायतका प्रकरणमा भ्रष्टाचार अनियमितता देखिए कोही कसै नेताहरूलाई पनि उन्मुक्ति नदिने घोषणा गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा गृह मन्त्रालयसँग सम्बन्धित प्रश्नको जवाब दिँदै गृहमन्त्री नारायण काजी श्रेष्ठले तथ्य प्रमाण र अनुसन्धानले देखाए कारबाहीको दायरामा ल्याउने बताएका छन्। नक्कली हुटानी शरणार्थी प्रकरण जस्तै यति ओम्नी सेक्युरिटी प्रिन्टिङ प्रेस सम्बन्धी धेरै काण्डहरू छन्, त्यो
बारेमा गृह मन्त्रालयको ध्यान कता गएको छ कि छैन? फेरि मिलोमत्तोमा ढिसमिस हुन्छ कि? काङ्ग्रेस सांसद रामहरि खतिवडाले बताएका छन्। जवाफमा गृहमन्त्री नारायण काजी श्रेष्ठले छुट नहुने बताएका हुन्। अरू प्रकरणबारे पनि छानबिन हुन्छ किन हुँदैन भन्ने छ। तथ्य प्रमाण अनुसन्धानले देखाए अनुसार अनियमितता छ, भ्रष्टाचार छ भने कसैलाई पनि छुट हुँदैन, कुनै पनि प्रकरणलाई पनि छुट दिन हुँदैन भन्ने हामीलाई लागेको उनले बताएका छन्। नेपाल ट्रस्टको अधीनमा रहेको गोकर्ण फरेस्ट रिसोर्ट यति समूहलाई भाडामा लगाउँदा अनियमितताको आशंका गरिएको थियो। त्यतिबेला नेपाल ट्रस्टको संरक्षक तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेल रहेका थिए। एमालेका ईश्वर पोखरेल रहेको अवस्थामा त्यस्तै सूक्ष्म मुद्रण छपाईको उपकरण खरिदमा 70 करोड मोलमलाई गरिएको अडियो बाहिरिएपछि तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बाजकोटाले राजीनामा नै दिनु परेको थियो। उनलाई अहिले पनि भ्रष्टाचारी भनेर सम्बोधन गर्ने कतिपयले गरेका छन्। कोभिड-19 का बेला प्रक्रिया मिचेर औषधि उपकरण खरिद गर्ने जिम्मा ओम्नी समूहलाई दिएको भन्दै नेकपा एमालेका पोखरेल विवादमा आएका थिए। त्यतिबेला पोखरेल कोभिड नियन्त्रण सम्बन्धी उच्च स्तरीय संयन्त्रको प्रमुख समेत रहेका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रशंसा गरेका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा सांसदले उठाएको प्रश्नमा जवाब दिन रोस्टममा उभिएका श्रेष्ठले रवि लामिछाने गृहमन्त्री रहँदा सरुवा बरुवाको कार्यमा कोही कसैको दबावमा नपरेर कानुन बमोजिम आफ्नो अधिकार प्रयोग गरेको भन्दै धन्यवाद दिँदै उनले प्रशंसा समेत गरेका थिए। मन्त्री श्रेष्ठले भने, म भन्दा ठिक अगाडि गृह मन्त्रालयको कार्यभार सम्हाल्नु भएका माननीय सदस्यलाई पनि धन्यवाद दिन चाहन्छु। मैले बुझेअनुसार पदस्थापन र सरुवा जस्ता विषयहरूमा उहाँले पनि एउटा निश्चित मापदण्डका आधारमा काम अगाडि बढाउने, दबाव र चलखेललाई भूमिका खेल्न नदिने स्थिति काम गर्नु भएको थियो। सहीलाई सही भन्नुपर्छ, हामीले उहाँले त्यो सांस्कृतिक देखाउनु भएको थियो। त्यसका निमित्त म उहाँलाई धन्यवाद दिन चाहन्छु। गृहमन्त्री श्रेष्ठले प्रशंसा गरेर बोलिरहँदा रवि लामिछाने र रासपाका सांसदले समर्थनमा टेबल समेत ठोकेका थिए। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकार टिकाउन सत्ता गठबन्धनबाटै चुनौती पुगेको छ। फुटको सङ्घारमा सत्तारूढ दल गठबन्धन पुगेपछि यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आत्तिएका छन्। दर्शक महानुभावहरू, वर्तमान 8 दलीय गठबन्धनको भरमा बनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सत्ता टिकाउन सत्तारूढ दल गठबन्धनमा आबद्ध दलहरू नै चुनौती बन्दै गएका छन्। 5 वर्ष सँगै रहेर आलो पालो सरकार चलाउने सहमति सहित गठबन्धन गरेका दलहरूका नेताहरूले सरकारको हरेक काम कारबाहीमा असन्तुष्टि जनाउन थालेपछि प्रधानमन्त्री प्रचण्डलाई सत्ता जोगाउन आफ्नै गठबन्धन दलबाट चुनौतीको सामना गर्नु परेको छ। सरकारमा सहभागी नेता एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीको छुट्टै मोर्चा बनेपछि गठबन्धनभित्रको खटपट अझै चुलिएको छ। कम्युनिस्ट पार्टीहरूबीच मोर्चाबन्दी गर्दा सत्ता टिकाउन केही सहजता देखेर अहिले आफ्नै पहलमा 4 दलीय समाजवादी मोर्चा बनाएका प्रधानमन्त्री प्रचण्डको उक्त निर्णय आफ्नै लागि घातक हुने सङ्केत देखा परेको छ। सरकार साझेदार केही दलहरूबीच छुट्टै मोर्चा गठबन्धनपछि सत्ता सहयात्री दलहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति रुष्ट बनेका छन्। पछिल्लो समयमा प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण र सरकारले ल्याएको बजेटका विषयमा सत्तापक्षकै सांसदहरूले सरकारमाथि पटक पटक प्रश्न उठाइरहेका छन्। सरकारले ल्याएको बजेट परिमार्जन नगरी पारित गर्न सकिँदैन भन्दै आगामी आर्थिक वर्षको बजेटलाई यथास्थितिमा पारित गराउन नदिने अडान लिएपछि प्रधानमन्त्री प्रचण्डलाई सदनबाट बजेट पारित गराउन सहज नहुने सिर्जना स्थिति पैदा भएको छ। सत्ता गठबन्धनमा रहेका एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरको आलोचना गरेका छन्। दर्शकबिन, फुटको सङ्घारमा सत्तारूढ दल गठबन्धन पुगेको छ। दर्शकबिन, यसैबीच यता पशुपतिनाथ मन्दिरको ज्योतिर्लिङ्गमा राखिएको सुनको जलहरीमा परिणामभन्दा कम सुन भएको आशंका देखिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। त्यसकै लागि अख्तियारको टोली आज पशुपतिनाथ मन्दिरमा पुगेको छ। जलहरी राख्दा अनियमितता भएको बाहिर आएपछि त्यसबारे अख्तियारमा उजुरी परेको थियो। जलहरीमा 11 किलो सुन हुनुपर्नेमा कम परिणाम राखेर अनियमितता भएको भन्ने खालको प्रश्न उठिरहेको छ। पछिल्लो समय त्यो विषयमा दबाव बढेपछि अख्तियारले छानबिन अगाडि बढाएको हो। अख्तियारको टोलीले पशुपतिनाथ मन्दिरमा पुगेर नापजाँच गरिरहेको छ। टोलीमाथि खानी तथा भूगर्भ विभाग, गुणस्तर तथा नापतौल विभाग र सुनचाँदी व्यवसायी महासङ्घका प्रतिनिधि पनि संलग्न रहेका छन्।
टोलीले जलहरीको तौल, सुनको गुणस्तर तोकिए भन्दा कम रहे नरहे लगायतका विषयमा पनि छानबिन गर्न लागेको बताइएको छ। यस विषयमा थप जानकारी पछि सार्वजनिक गर्ने अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सुनकाण्ड अर्थात् भ्रष्टाचार गरेको भनेर सांसदमै नेताहरूले प्रश्न उठाएपछि सांसद बैठक नै एक दिनको लागि स्थगित गरिएको थियो। दर्शकबिन यसैबीच यता आज शेयर बजार उर्लिएको छ। आइतबार शेयर बजार परिसूचक नेप्सेमा तीव्र वृद्धि आएको छ। यस दिन नेप्से सूचक 62.21 अङ्कको वृद्धि आउँदै 2117.73 अङ्कको बिन्दुमा उक्लिएको बताइएको छ। आज कारोबारमा समेत तीव्रता आउँदै आज 6.49 करोड रुपियाँ बराबरको 1,47,51,000 किता शेयर दोस्रो बजारमा किनबेच भएको छ। आज लाइफ इन्सुरेन्स कम्पनी कर्पोरेसन, हिमालयन लाइफ इन्सुरेन्स, एनएमबी 50 म्युचुअल फन्ड र समलिङ पावर कम्पनीको शेयर मूल्यमा सर्किट लागेको छ। 13 वटै उपसूचक धनात्मक हुँदा बजार नै हरियाली बनेको छ। आज जीवन बिमातर्फको शेयर मूल्यमा आकाशी नपुगेको समेत जानकारी प्राप्त भएको छ। यसैबीच यता गृह मन्त्रालयले विशिष्ट व्यक्तिहरूको सुरक्षामा खटिएका 316 जना सुरक्षाकर्मी फिर्ता गरेको छ। आइतबार प्रतिनिधि सभा बैठकमा मन्त्रालय बजेटमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा गृहमन्त्री नारायण काजी श्रेष्ठले बहालवाला तथा पूर्व विशिष्ट पदाधिकारीहरूको सुरक्षामा खटिएका 316 जना सुरक्षाकर्मी फिर्ता गरेको जानकारी दिएका छन्। मन्त्री श्रेष्ठले विशिष्ट व्यक्तिहरूको व्यवस्थापन कार्यविधि 2077 विपरीत बहालवाला तथा पूर्व विशिष्ट पदाधिकारीहरूको सुरक्षामा खटिएका नेपाल प्रहरीका 190 जना र सशस्त्र प्रहरी बल नेपालका 126 जना गरी 316 सुरक्षाकर्मी फिर्ता गरिएको जानकारी दिएका छन्। उनले यस कार्यमा गृहमन्त्रीले पनि सकारात्मक भूमिका खेलेको भन्दै प्रशंसा गरेका थिए। श्रेष्ठ अघि रासपा सभापति रवि लामिछानेले गृहमन्त्री रहेका थिए। त्यति बेला लामिछानेले नै विशिष्ट व्यक्तिहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मी फिर्ता बोलाउने घोषणा गरेका थिए। अहिले सरकारले कार्यविधि नै बनाएर त्यस सम्बन्धी प्रतिवेदन तयार पारेको गृहमन्त्री श्रेष्ठले जानकारी दिएका छन्। अति विशिष्ट व्यक्तिहरूको भ्रमणको समयमा नागरिकहरूले शास्ति भोग्नु परेको विषयलाई सम्बोधन गर्न गठित कार्यदलले सुझाव सहितको प्रतिवेदन तयार भएको सोको कार्यान्वयन प्रक्रिया सुरु भई विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2080 को मस्यौदा समेत तयार पारेको गृह मन्त्रालयले जानकारी दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता पछिल्ला 10 दिनमा विभिन्न जिल्लाहरूमा बाढी र पहिरोमा परि 17 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयका अनुसार गएको जेठ 31 गतेदेखि असार 8 गतेसम्म सो सङ्ख्यामा मृत्यु भएको बताइएको छ। यो अवधिमा बाढी र पहिरोमा परि 26 जना बेपत्ता भएका छन्। यस्तै 8 जना घाइते भएका छन्। 43 घर पूर्ण रूपमा क्षतिग्रस्त यो अवस्थामा भएका छन् भने 117 वटा आंशिक क्षति भएको मन्त्रालयले जानकारी दिएको छ। सङ्खुवा सौवामा आएको बाढी र पहिरोमा परि 20 जना बेपत्ता रहेको समेत जानकारी दिएको छ। बाढी र पहिरो अझ बढ्न सक्ने समेत सबैले आकलन गरेको बताइएको छ। यता यसपटकको मनसुनको समयमा पनि तातो हावाको लहर फैलिन सक्ने सचेत हुन भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अनुरोध गरेको छ। फेरि मनसुनका समयमा फैलिएको तातो हावाको लहरका कारण मानिसको जनजीवन प्रभावित भएको र खेतबालीमा नराम्ररी असर परेको अवस्थामा मनसुनका समयमा समेत छोटो समयमा देखिन सक्ने भन्दै त्यसतर्फ प्राधिकरणले ध्यान आकर्षण गराएको छ। यस वर्ष मनसुन प्रक्षेपणमा पानी सरदर भन्दा कम पर्ने तथा न्यूनतम तापक्रम औसत भन्दा बढी हुने अनुमान गरिएको छ। यसले गर्दा मनसुनको अवधिभित्र पनि छोटो समयमा खडेरी पर्ने तथा तराई भित्री मधेस उपत्यका एवं खोजमा तातो हावाको लहरले जोखिम बढ्न सक्ने प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले बताएका छन्। यसले गर्दा कृषि बालीको उत्पादनमा कमी हुने जोखिम भएको बताउँदै यस्तै मनसुनका समयमा पानीजन्य र जीवाणुबाट संक्रमण हुने रोगका कारण धेरैजसोको ज्यान जाने गरेकाले यो समयमा पनि दोहोरिन सक्ने भन्दै सचेत हुन अनुरोध गरेको बताइएको छ। विगतमा झाडा पखला, हैजा, कमलपित्त, श्वास प्रश्वास सम्बन्धी रोग, कलाजार, डेङ्गु लगायतका रोग समेत देखिएका थिए। मनसुनका समयमा हैजा लगायतका रोगहरू समेत देखिन सक्ने भएकाले दर्शक महानुभावहरू सबै सचेत हुन आग्रह गरिएको छ।
यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीलाई पुनर्जीवन दिनुपर्ने आवश्यकता रहेको बताएका छन्। आइतबार पार्टी निकट नेपाल प्रेस युनियन काठमाडौँ शाखाको नवौं अधिवेशनलाई सम्बोधन गर्दै उनले काङ्ग्रेस अहिले छिया भइरहेको भन्दै पुनर्जीवन दिनुपर्ने खाँचो रहेको बताएका छन्। नेपाली काङ्ग्रेस छिया हुन थालेको छ, यसलाई कसरी हामीले पुनर्जीवन दिने हो उनले भने। भविष्यमा नेपाली काङ्ग्रेस कसरी जान्छ भन्ने सोच्नुपर्ने बेला समेत आएको बताएका हुन्। नेता कोइरालाले काङ्ग्रेस बचाउन सेवा इच्छुक संस्थाहरूले नेतृत्वलाई खबरदारी गरिरहनु पर्ने भन्दै यस्तो बताएका छन्। काङ्ग्रेसका नेता कोइरालाले प्रश्न गर्दै पार्टी छिया भयो, अब कसरी पुनर्जीवन दिने हो भन्दै प्रश्न समेत उठाएको जानकारी प्राप्त भएको छ। यसैबीच यता इपिएस कोरियन भाषा परीक्षा पास भएर पनि कोरिया जान नपाएका नेपाली युवाहरूले आइतबार ललितपुरको ग्वारको स्थित इपिएस कोरिया शाखा घेराउ गरेका छन्। एकपटक कोरियामा काम गरेर फर्किएका र भाषा परीक्षा पास गरे पनि कोरिया जान नपाएकाहरूले कोरिया जान पाउनुपर्ने माग गरेका छन्। करिब 700 को सङ्ख्यामा रहेका युवाहरूले नाराबाजीसहित उक्त शाखा कार्यालय घेराउ गरेका हुन्। दर्शक महानुभावहरू, कोरियन भाषा पास गरेर बसेका युवाहरूलाई नलैजाने तथा कोरियाले निकै खराब नीति लिएको छ। कोरियन भाषा पास गरे तापनि कोरियन भाषा पास गरेर बसेका युवाहरूलाई कोरिया नलैजाने लगायतका दुःख दिने, जिन्दगी नै बर्बाद पारिदिने जस्ता खेलहरू इपिएस कोरिया शाखा तथा एचआरडी कोरियाले खेलेको कतिपयको गुनासो रहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले यो वर्ष 2079 को एससी परीक्षाको नतिजा असार 18 गते भित्रै निकाल्ने तयारी गरेको छ। नतिजाका लागि अन्तिम तयारी भइरहेको बोर्डले जानकारी दिएको छ। कार्यालयका डेपुटी कन्ट्रोलर भक्त गोदारका अनुसार विद्यार्थीको प्राप्त अङ्क इन्ट्रीको काम सकिएको छ भने अहिले अन्तिम चरणमा अङ्क पुनर्जाँचको काम भइरहेको बुझिएको छ। यसपटकको एसईमा नयाँ ग्रेडिङ प्रणाली लागू हुने वा नहुने भन्ने निर्णय हुन बाँकी रहेको गोदारले जानकारी दिएका छन्। सरकारले गत वर्षको एसई नतिजामा नै लागू गर्ने गरी लेटर ग्रेडिङ निर्देशिका 2078 तयार पारेको थियो। निर्देशिका अनुसार सैद्धान्तिकतर्फ 35 भन्दा कम अङ्क ल्याउने विद्यार्थीहरूको नतिजामा आर्थिक वर्गीकृत नन ग्रेड लेखिने र मूल प्रमाणपत्र नदिने व्यवस्था रहेको छ। तर गत वर्ष कोरोना महामारीको अवसरका कारण पठन पाठन सहज नभएको र विद्यार्थीमा मार पर्ने भएको भन्दै बोर्डले पुरानै ग्रेडिङ प्रणाली अनुसार नतिजा निकालेको थियो। यो वर्ष भने के गर्ने भन्ने बोर्डले छलफल चलाइरहेको गोदारले बताएका छन्। 2079 चैत 17 गतेदेखि भएको एसई 4,85,396 विद्यार्थीहरू सहभागी भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता आउँदो अक्टोबरमा विश्वका 2वटा धनाढ्यहरू एलन मास्क र जुबर्ग बीच केज फाइट हुने भएको छ। विश्वका 2वटा धनाढ्यहरू एलन मास्क र मार्क जुबर्ग बीच केज फाइटका लागि तयार भएका छन्। विश्वमै बढी जोखिमपूर्ण मानिएको केज फाइट अर्थात् मिक्स्ड मार्शल आर्ट MMA लड्न आफूहरू तयार रहेको 2 ठूला प्रविधि कम्पनीका मालिकहरूले ट्विटर मार्फत जनाउ दिएका छन्। मस्क विश्वकै ठूलो अटोमोबाइल कम्पनी टेस्ला, अन्तरिक्ष कम्पनी स्पेस र सामाजिक सञ्जाल ट्विटरका मालिक हुन् भने जुबर्ग सामाजिक सञ्जाल फेसबुक र इन्स्टाग्रामको माउ कम्पनी मेटा मालिक रहेका छन्। मस्कले आफू जुबर्गसँग केज फाइटका लागि तयार रहेको ट्विटर मार्फत बताएपछि जुबर्गले पनि चुनौती सामना गर्न तयार रहेको बताएका हुन्। त्यसका लागि कहाँ लड्ने ठाउँ भन्न चुनौती दिएका हुन्। उनीहरूबीच भेगास अक्टासमा यस्तो फाइट हुने बताइएको छ। अल्टिमेट फाइटिङ च्याम्पियनसिपका लागि यो ठाउँ उपयुक्त मानिन्छ। जुबर्ग मार्शल आर्टका प्रशिक्षार्थी समेत रहेका छन्। मस्क र जुबर्ग बीच आउँदो अक्टोबर महिनामा यस्तो फाइट हुने बीबीसीले उल्लेख गरेको छ। अहिले मस्क 52 वर्षमा प्रवेश गरेका छन् भने जुबर्ग 39 वर्षमा भएका छन्। यसैबीच उनीहरूले यो प्रतिस्पर्धा वास्तविक भन्दा पनि व्यावसायिक प्रवर्धन र मनोरञ्जनात्मक लक्षित समेत देखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता जिल्ला प्रशासन कार्यालयहरूले जन्मसिद्ध नागरिकका सन्तानलाई आजबाट नागरिकता वितरण गर्न सुरु गर्ने भएका छन्। जिल्ला प्रशासन कार्यालयहरूले 2063 मा नागरिकता टोली मार्फत जन्मसिद्ध नागरिकता पाएका नागरिकहरूका सन्तानलाई आजदेखि टोकन प्रणालीबाट वंशजको आधारमा नागरिकता वितरण गर्न लागेको बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा हालै प्रमाणित नागरिकता विधेयकलाई सर्वोच्च अदालतले सदर गरेपछि आजबाट नागरिकता वितरण
पटक हुन लागेको बताइएको छ। नागरिकता वितरणका लागि 77वटै जिल्लाका जिल्ला प्रशासन कार्यालयलाई निर्देशन समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, जन्मसिद्ध नागरिकका सन्तानलाई आजदेखि नागरिकता दिने सरकार तथा राष्ट्रपति कार्यालय तथा अदालतको आदेशलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिका विरुद्ध फुटपाथ व्यवसायी सडकमा उत्रिने भएका छन्। नगर प्रहरीको प्रतिकार गर्न टिम समेत तयार पारिएको छ। उद्योग व्यापार सहकारी महासङ्घमा आबद्ध राष्ट्रिय स्वरोजगार व्यवसायी सङ्घका व्यवसायीहरूले काठमाडौँ महानगरपालिका विरुद्ध आन्दोलन गर्ने घोषणा गरेको छ। आइतबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनीहरूले महानगरपालिकाले हालसम्म पनि फुटपाथ व्यवसायलाई उचित व्यवस्थापन नगरेको भन्दै आन्दोलनमा उत्रिने जानकारी प्राप्त भएको छ। काठमाडौँ महानगरपालिकाकै इतिहासमा महानगर प्रमुख बालेन्द्र शाह सबैभन्दा झुटो मेयर भएको उनीहरूको आरोप रहेको छ। मेयर गरिबहरूको सहानुभूतिबाट चुनाव जितेर पुँजीपति वर्गको सेवा र समान्तवादीहरूको पक्षमा प्रक्षेपण गर्न लागेको र राष्ट्रिय स्वरोजगार व्यवसायी सङ्घको आरोप लागेको छ। आफूहरूसँग महानगर र सरकारले पटक पटक गरेको सम्झौता कार्यान्वयनमा ल्याएर गरिखाने वातावरण निर्माण गरिदिन उनीहरूले माग गरेका छन्। आफूहरूमा माग सम्बोधन नभएको खण्डमा कडा आन्दोलन छेड्ने उनीहरूले चेतावनी दिएका छन्। बालेन्द्र शाहले पीडामा पिल्सिएकाहरूलाई मात्र पीडा दिएको र उनीहरूमा समान्ति शैली देखिएको राष्ट्रिय स्वरोजगार व्यवसायी सङ्घको बुझाइरहेको छ। राष्ट्रिय स्वरोजगार व्यवसायी सङ्घले आगामी असार 11 गतेदेखि 15 गतेसम्म सम्पूर्ण राजनीतिक दलको कार्यालयमा छलफल गर्ने र असार 24 गतेदेखि व्यापारी श्रमिकहरूको सम्बन्धित सङ्घ संस्थाहरूमा अन्तर्क्रिया कार्यक्रम गरी भावी आन्दोलनका लागि मोर्चा तयार गर्ने घोषणा समेत गरेको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वरोजगार व्यवसायी सङ्घका सहसचिव राजु गिरीले बालेनले फुटपाथ व्यवसायीहरूलाई दुःख दिने र वर्षौंदेखि नागरिक बस्दै आएको घरहरू भत्काउने काम गरिरहेको भन्दै यस्तो आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले आफ्नै टेलिभिजन सञ्चालनमा ल्याउने बताएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षमा आफ्नै टेलिभिजन सञ्चालनमा ल्याउने भएको छ। आइतबार नगरसभाको बैठकमा महानगरपालिकाकी उपप्रमुख सुनिता ढङ्गोलले आर्थिक वर्ष 2080-81 का लागि बजेट सार्वजनिक गर्दै सो जानकारी गरिएकै हुन्। टेलिभिजन सञ्चालन गर्नका लागि रु 5 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। यसअघि महानगरपालिकाले एफएम रेडियो सञ्चालन गरिरहेको थियो, अब भने टेलिभिजन नै सञ्चालनमा ल्याउने बताइएको छ। महानगरपालिकाले आर्थिक वर्ष 2080-81 का लागि 25 अर्ब 54 करोड 78 लाख 20 हजार रुपियाँको बजेट ल्याएको छ, जसमा चालुतर्फ कुल बजेटको 33.72 र पुँजीतर्फ 66.28% बजेट छुट्याइएको छ। जस अनुसार चालुतर्फ 8 अर्ब 61 करोड 53 लाख 28 हजार र पुँजीतर्फ 16 अर्ब 93 करोड 24 लाख 92 हजार रुपियाँ विनियोजन गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सबै ठिक छ तर काठमाडौँका मेयर बालेन्द्र शाहले अदालतको आदेश मान्दिन भन्न मिल्दैन भन्दै चित्रबहादुर केसीले बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष समेत रहेका चित्रबहादुर केसीले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले अदालतको आदेश मान्दिन भन्न नमिल्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकपछि सांसद समेत रहेका केसीले बजेटले भेदभाव र अन्याय गरेको पनि बताएका छन्। उनले बालेनले केही सही गर्यो भन्दैमा अदालतको निर्णय त मान्दिन भन्न भएन नि उनले भनेका छन्। नगर प्रमुखले त्यसो भन्न मिलेन नि, त्यसो भए कसले मान्ने भनेका छन्। जे पनि गर्न मिल्ने नेपालमा बजेट संशोधन गर्न मिल्दैन भन्नु अचम्मको पक्ष भएको बताउँदै बजेटले भेदभाव र अन्यायले भरिएको सांसद केसीले बताएका छन्। उनले भने मेरो कुलो बनेन, स्कुल बनेन, बाटो बनेन भनेर हैरान पारेका छन्। यहाँ भान्सेहरूले आफ्नो क्षेत्रमा बजेट राखेका छन्, जसको शक्ति बल छ उसको आफ्नो क्षेत्र जिल्लाभित्र लगानी गर्छ उनले बताएका हुन्। त्यहाँ नियमपूर्वक काम गर्न पनि छ। यहाँ उनीहरूले भेदभाव गर्दैछन्। बजेट पास हुन कठिन नै छ। बजेटको न्युमा अहिले काङ्ग्रेस र नेकपा एमाले पनि एक ठाउँमा भएका छन्। 4-5 महिना यिनीहरू एक अर्कालाई सिद्ध्याउनेमा लागे। अब यी साना पार्टीले रजाई गरे हामीले तिनीहरूले दिएको मात्रा खाएर मात्र पर्ने भयो भनेर फेरि उनीहरूको चोचो मोचो मिलाउन लागिरहेको उनले बताएका छन्। त्यसकारणले के गर्छन् भन्न सकिन्न, सरकार पनि ढल्न सक्ने उनले आकलन गरेका छन्। सांसद केसीले नेपालमा देशको सार्वभौम सत्ता बिक्री गरेर खानेहरू रहेको जिकिर गर्दै छिमेकीको रणनीति बुझेर काम गर्नुपर्ने समेत उनले सुझाव दिएका छन्।
दर्शकबिन यसैबीच यता नेकपा विभाजनको कारणबारे केपी शर्मा ओलीले प्रश्न गर्दै रिमोट कन्ट्रोल कता थियो भन्दै प्रश्न गरेका हुन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले नेकपा विभाजन बढी टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रिमोट कन्ट्रोल कता थियो भन्दै भारततर्फ सङ्केत गरेको समेत बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उनले गम्भीर आरोप समेत लगाउन खोजेको बुझिएको छ। आइतबार काठमाडौँमा एक पुस्तक लोकार्पण गर्दै उनले नेकपा विभाजनको कारणबारे बाह्य स्वचालित र परिचालित कति थियो भन्दै प्रश्न गरेका छन्। उनले भने बाह्य कारण कति थियो, स्वचालित कति थियो, परिचालित कति थियो, रिमोट कन्ट्रोल कता थियो, त्यहीबाट बटन घुमाउने कता थियो। यो सबै कुराको हामीले यथार्थ विश्लेषण आन्दोलनको हितका लागि गर्यौँ भने त्यसले भविष्यले राम्रो हुन्छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीर आरोप लगाउँदै यस्तो भनेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रहरी जवान र हवलदारहरूलाई 16 वर्षमै अवकाश दिने सरकारले तीव्र तयारी गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सत्ता सम्हालेपछिको 6 महिनाको प्रगति विवरण सार्वजनिक गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छन् भने विवरण तयार पार्न तीव्र तयारीमा लागेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा अझै अनुसन्धान नरोकेको गृहमन्त्री नारायण काजी श्रेष्ठले पुष्ट गरेका छन्। गृहमन्त्रीले दर्शक महानुभाव